ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को श्रावण 17 गते आइतबार 1/8/2021 को मुरली अव्यक्त महावाक्य। आज बाबाले विशेष गरेर बाबा मुरलीधर बाबाले मुरलीधर बच्चाहरूलाई सम्झाउनुहुन्छ। त हाम्रो बाबा पनि मुरलीधर, बच्चाहरू पनि मुरलीधर। बाबाले बच्चाहरूलाई पनि मुरलीधर भन्नुहुन्छ, हैन? त बाबा मुरली सुनाउनेवाला बाबा र मुरलीधर बच्चा मुरलीमा समाउनेवाला, मुरलीसित स्नेह राख्नेवाला, मुरली बिना रहन नसक्ने त्यस्ता बच्चालाई भनिन्छ मुरलीधर। र जो बच्चाले सदा मुरली बाबाको मुरली स्नेह प्यारसँग सुन्छ, स्नेहमा समाहित हुन्छ र अनेक मुरली बाबाले दिएको खजानाको विशेषताहरूलाई, खजानालाई व्यवहारमा ल्याएर अनुभूति गर्छ भने त्यो बच्चा बाबा समान बन्छ। अब बाबा समान के कुरामा बन्ने, हैन? कसरी बन्ने र वरदार्थ बाबाले जो हामीलाई वरदान दिनुहुन्छ त्यो वरदानलाई प्र्याक्टिकलमा कसरी ल्याउने, हैन? बाबाले भन्नुहुन्छ वरदानी बन। जो वरदानी बन्छ भने वरदानमा चल्नेवालालाई कहिल्यै पनि मेहनत हुँदैन, मेहनतको अनुभव हुँदैन। जसले त्यो प्राप्त गरेको वरदानलाई यथार्थ रूपमा प्रयोग गर्न जानेको हुन्छ उसलाई मेहनतको अनुभव हुँदैन, सदैव वरदानमा चलेको अनुभूति हुन्छ। मेहनतको अनुभव कसलाई हुन्छ? जसले त्यो वरदानलाई प्र्याक्टिकलमा व्यवहारमा ल्याउन सक्दैन, या अनुभूति हुँदैन, या विधि जान्दैन, विधिपूर्वक चल्न जान्दैन, त्यो बच्चालाई हरेक कार्यमा के हुन्छ? फेरि मेहनतको अनुभव हुन्छ। र कहिलेकाहीँ मेहनत गर्दा गर्दै पुरुषार्थमा के हुन्छ? थकावट पनि महसुस हुन्छ। थकावट भएपछि फेरि कमजोरी आउँछ, हैन? मन थाक्छ र मनमा अनेक प्रकारका कमजोरीहरू आउँछन्। त्यही भएर बाबा भन्नुहुन्छ विशेष गरेर एउटा त मुरलीमा चात्रक भएर सुन्ने, मुरलीधर बाबाले चलाएको मुरली आफ्नो जीवनमा समाहित गर्ने, व्यवहारमा ल्याउने, लभमा लीन हुने, लगनमा मगन हुने, हैन? र बाबा समान बन्ने र बाबाले दिएको वरदानलाई विधिपूर्वक प्रयोग गरेर वरदानमा पल्नेवाला बन्ने, मेहनतवाला होइन। किनकि मेहनत गर्दा त थकावट भएपछि कहीँ कहीँ माया पनि प्रवेश गर्छ। मायाले फेरि बाबाप्रतिको लगनलाई कम गराइदिन्छ। त्यही भएर बाबाले बच्चाहरूलाई वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। दुनियाँमा पनि बडौँसित आशीर्वाद लिनुपर्छ भन्ने मान्यता छ। र दुनियाँमा त ठुला बडाले आशीर्वाद के दिन्छन्? आयुष्मान भव, धनवान भव, पुत्रवान भव, हैन? पुत्रीवान भव भन्छन्। पुत्र पुत्री आयु लामो होस्, धन धान्य होस्, सम्पन्न होस्, सन्तानले डाँडा काँडा ढाके भन्ने वरदान दिन्छन् बुढाबुढी, हैन? विशेष ठुला बडाले। तर अब त्यो वरदान त दिए, सन्तान पनि भयो, उमेर पनि भयो, हैन? सम्पत्ति पनि भयो। तर कहीँ सम्पत्ति घाटा लाग्यो भने दुःख, हैन? उमेर लामो छ, रोग लाएर बिस्तारमा सुत्नु पर्यो भने के फाइदा त्यो उमेर लामो भएर? त्यहाँ पनि दुःख, है?
अब त्यस्तै अब कहीँ सन्तान छन् सम्पत्ति छैन त्यहाँ पनि दुःख हैन। त बाबा भन्नुहुन्छ अब त्यो वरदानको पात्र बन्नको लागि कुनै शिरमाथि हात राखेर मात्रै त्यो वरदानी बनिँदैन। भगवानको हरेक श्रीमतलाई शिर उपर गर्छ, भगवानको आज्ञा अनुसार चल्छ भने बाबाले अविनाशी धनको धनवान भव भनेर वरदान दिनुहुन्छ। बाबाले दिएको धन पनि अविनाशी, खजाना अविनाशी हैन, र सन्तान पनि चाहिने मात्रै, आवश्यकता अनुसारको सन्तान पनि हुन्छ, आयु पनि लामो हुन्छ, धन धान्य सम्पन्न पनि हुन्छ र निरोगी पनि हुन्छ। सबभन्दा ठुलो हैन धनवान को हो जो निरोगी छ, स्वस्थ रूपी धन सम्पन्न छ। बाहिर धन प्रशस्त छ तर रोग लाएर ग्रस्त भएर बिस्ताराको हवाले भएर बिस्तारा छोड्न सकिएन भने के त्यो धनले केही फाइदा भयो त? सन्तानले केही फाइदा भयो त? भएन नि। पुत्र पुत्री सबै छन्, धन पनि छ, तर शरीरमा अनेक प्रकारको रोगले ग्रसित भएर बिस्तारा छोड्न सकिएको छैन भने त्यो धनले, त्यो सम्पत्तिले, त्यो लामो आयुले हामीलाई केही पनि गर्दैन। त्यही भएर आयु पनि लामो, धन पनि अविनाशी, सन्तान पनि सुख दिनेवाला, सुख पाउनेवाला हैन, त्यो सबै कुराले सम्पन्न बन्नको लागि बाबाले हामीलाई वरदान दिइसक्नु भएको छ। हामी सबै वरदानी आत्मा हौँ, मात्रै के रह्यो त्यो वरदानलाई हामीले विधिपूर्वक ल्याउनु पर्यो, व्यवहारमा ल्याउनु पर्यो, वृद्धि गर्नु पर्यो। अब वरदान पायो भनेर केही वृद्धि नगरी मक्ख पर बसेर पनि भएन। म त वरदानी आत्मा भगवान दिनुभएको छ भनेर बसिरह्यो भने त्यो वरदान कहिले वृद्धि हुन्छ र? हुँदैन। अब वृद्धि गर्नको लागि फेरि के चाहियो? विधि पनि चाहियो। त्यो विधिपूर्वक यथार्थ रूपमा पुरुषार्थ गरेर बाबाको वरदानको पात्र बनेर हैन, मुरलीमा समाएर लगनमा मगन भएर हामीले हरेक बाबाले दिएको शिक्षा भनौँ, सम्झानी भनौँ, सावधानी भनौँ, वरदानका महावाक्य अनमोल रतनहरू भनौँ, त्यो सबैलाई विधिपूर्वक हामीले व्यवहारमा ल्यायौँ भने निर्विघ्न रहन सक्छौँ, लामो आयु मिल्छ, स्वस्थ जीवन मिल्छ, धन मिल्छ, परिवार पनि सुन्दर मिल्छ हैन। त्यही भएर अहिले विशेष धारणा स्वरूप भएर हरेक वरदानलाई के गर्नु पर्यो? विधिपूर्वक वृद्धि गर्नु पर्यो हैन। त आज मुरलीको मुख्य सारमा बाबा बताउनुहुन्छ वरदाता बाबा, वरदाताबाट प्राप्त वरदानहरूलाई, वरदाताबाट प्राप्त वरदानहरूलाई वृद्धिमा ल्याउने विधि बाबा विधि बताउनुहुन्छ। वरदाता बाबाबाट जो वरदान प्राप्त भएको छ हामीहरूलाई, त्यो वरदानहरूलाई बढाउँदै जाने हैन, वृद्धिमा ल्याउने विधि के हुन् त? आज बाप दादाले आफ्ना रुहानी चात्रक बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा बाबाबाट सुन्नमा, बाबासँग मिल्नमा, साथसाथै बाबा समान बन्नमा चात्रक छन्। सुन्नाले जन्म जन्मान्तरको प्यास मेटिन्छ। सुनेर के हुन्छ? जन्म जन्मान्तरको प्यास मेटिन्छ। ज्ञान अमृतले प्यासी आत्मालाई तृप्त आत्मा बनाइदिन्छ। मुरली सुन्दा आनन्द आउँछ नि हैन, कति आनन्द आउँछ हैन, तृप्त अनुभव हुन्छ। सुनी सुनी आत्माहरू पनि बाबा समान ज्ञान स्वरूप बन्छन्। अथवा यस्तो भनौँ, ज्ञान मुरली सुनी सुनी स्वयं पनि मुरलीधर बच्चा बन्छन्। मुरलीधर बाबाका बच्चा बाबाको मुरली सुनी सुनी के बन्छन्? मुरलीधर बन्छन्।
रुहानी मिलन बनाउँदै बाबाको स्नेहमा समाहित हुन्छन्। मिलन मनाएर लवलीन र मगन स्थितिवाला बन्छन्। बाबासँग मिलन मनाउँदै बाबाको स्नेहमा समाहित हुन्छन् र मिलन मनाएर के बन्छन्? लवलीन र मगन स्थितिवाला बन्छन्। मिलन मनाएर एक बाबा दोस्रो न कोही, यस्तो अनुभूतिमा समाहित भएर रहन्छन्। मिलन मनाएर निर्विघ्न र सदा बाबाको सङ्घको रङमा लाल पनि बन्छन्। बाबा के हुनुहुन्छ? लाल प्रकाश, सर्वशक्तिमान, लाल शक्ति। शक्तिको रङ कस्तो देखाउँछ? रातो, होइन? त बाबा एकदम सर्वशक्तिमानसँग मिलन मनाउँदा मनाउँदा बच्चा पनि बाबा जस्तै के बन्छन्? लाल लाल बन्छन्। यसरी समाहित भएर स्नेहमा लवलीन बनिसकेपछि के आशा रहन्छ? बाबासित मिलन मनाएर बाबा समान बनेर बाबामा समाहित भइसकेपछि, बाबामा लीन भइसकेपछि के आशा रहन्छ? क्वेसन, के आशा रहन्छ? बाबा समान बन्ने, बाबाको हर कदममा कदम राख्ने, अर्थात् बाबा समान बन्ने, हैन? बाबा समान कसरी बन्ने त? बाबाको हर कदममा कदम राख्ने। अरू केही मेहनत गर्नु पर्दैन बाबा समान बन्नको लागि। बाबाले हर कर्म कसरी गर्नुभयो, हर पाइला कसरी चाल्नुभयो, त्यो पाइलामा पाइला राख्ने, कदममा कदम राख्ने, अर्थात् बाबा समान बन्ने। जसरी बाबाको सदा सर्वशक्तिमान स्वरूप छ, त्यसै गरी बच्चाहरू पनि सदा मास्टर सर्वशक्तिमान स्वरूप बन्छन्। जो बच्चा बाबामा लीन हुन्छन्, हर कदममा कदम राखेर चल्छन् भने बाबा समान के बन्छन्? मास्टर सर्वशक्तिमान स्वरूप बन्छन्। जुन बाबाको स्वरूप छ सदा शक्तिशाली। बाबाको स्वरूप सदा कस्तो छ? शक्तिशाली, सदा लाइट, त्यस्तै समान बन्छन्। बच्चा पनि के बन्छन्? सदा लाइट, शक्तिशाली, समान बन्छन्। समान बन्ने विशेष कुरा थाहा छ नि? बाबा सोध्नुहुन्छ, समान बन्ने विशेष कुरा थाहा छ नि? कुन कुन कुरामा बाबा समान बन्नु छ? कुन कुन कुरामा बन्नु छ? बाबा भन्नुहुन्छ, बनिरहेका छौ र बनिसकेका पनि छौ। बनिरहेका छौ, बनिसकेका पनि छौ। केही न केही कुरामा त बनिसकियो होला नि त, होइन त? जस्तो बाबाको नाम छ, बच्चाहरूको पनि त्यस्तै नाम छ। बाबाको नाम के छ? विश्व कल्याणकारी। शिव त हुँदै हो, शिव बाबालाई के भनिन्छ? विश्व कल्याणकारी। यही नाम हो नि तिमीहरू सबैको पनि। बाबा विश्व कल्याणकारी त बच्चाहरू पनि विश्व कल्याणकारी हो कि होइन? कि स्व कल्याणकारी? स्वको साथसाथमा विश्व कल्याणकारी, सबैको हो नि यो नाम। जुन बाबाको रूप छ त्यस्तै बच्चाहरूको पनि रूप छ। त्यसै गरी जुन बाबाका गुणहरू छन् त्यो बच्चाहरूको पनि छ, हैन त? बाबाको नाम, बच्चाहरूको पनि त्यही नाम। बाबाको जुन स्वरूप छ बच्चाहरूको पनि त्यही। बाबाका जुन गुणहरू छन् बच्चाहरूका पनि छन्। बाबाका हरेक गुणहरू धारण गर्नेहरू नै बाबा समान बन्छन्।
जुन बाबाको कार्य हो त्यो बच्चाहरूको कार्य हुनु छ, हैन? बाबाको कार्य बच्चाहरूको पनि त्यही कार्य हो। सबै कुरामा बाबा समान बन्नु छ। लक्ष्य त सबैको यही हो नि। सम्मुख रहनेवाला मात्र होइनौ, समान बन्नेवाला पनि हौ। यसलाई भनिन्छ बाबालाई अनुसरण गर्ने। त्यसैले आफूलाई चेक गर, सबै कुरामा कहाँसम्म बाबा समान बनेको छु। कसलाई चेक गर? आफैलाई चेक गर। यी जति पनि सबै गुणहरू छ, कर्तव्य छ, हैन, स्वरूप छ, शक्ति छ, यो सबै कुरामा कहाँसम्म बाबा समान बनेको छु। बाबा समान बन्ने वरदान सुरुदेखि बाबाले बच्चाहरूलाई दिइरहनु भएको छ। सुरुको वरदान हो सर्वशक्तिहरूले सम्पन्न भव। किनकि बच्चाहरू सबै कमजोर छन्, कमजोर बच्चा आए, हैन? त सबभन्दा पहिला वरदान बाबाले के दिनुभयो? सर्वशक्तिहरूले सम्पन्न भव। पहिलो वरदान बाबाको बच्चाहरूलाई यो। जस्तो लौकिक जीवनमा पिता वा गुरुले वरदान दिन्छन्। के वरदान दिन्छन्? धनवान भव, पुत्रवान भव, आयुष्मान भव वा सुखी भव को वरदान दिन्छन्। कोही गुरुको पासमा गयो भने गुरुले पनि के भन्छन्? धनवान भव, पुत्रवान भव, आयुष्मान भव वा सुखी भव को वरदान दिन्छन्। बाप दादाले के वरदान दिनुभयो? बाप दादाले के वरदान दिनुभयो? सदा ज्ञान धन शक्तिहरूको धनबाट सम्पन्न भव। बाहिर धन प्रशस्तै छ, शक्ति छैन, हैन? शरीर रोगी छैन, त्यो धनले मात्रै त कहाँ सुख भयो त नि? त बाबाको वरदान के हो? सदा ज्ञान धन र शक्तिहरूको धनबाट सम्पन्न भव। यही ब्राह्मण जीवनको खजाना हो। हामी ब्राह्मण जीवनको खजाना ज्ञान धन र शक्तिहरूले सम्पन्न भव। जहिलेदेखि ब्राह्मण जन्म लियौ त्यति बेलादेखि सङ्गम युगको स्थापनाको कार्यमा अन्त्यसम्म जिउनु अर्थात् आयुष्मान भव। ब्राह्मण जीवनमा आयुष्मान भव। अब बाबाको बच्चा बन्यो, ब्राह्मण बन्यो, फेरि बाबाको हात छोडेर शूद्र बन्न गयो भने त्यसको आयु लामो भयो त? त्यो त मरे, ब्राह्मण जीवनबाट मरे। त्यही भएर बाबाले कस्तो आयुष्मान भवको वरदान दिनुहुन्छ? ब्राह्मण जीवनमा आयुष्मान भव। बीचमा यदि ब्राह्मण जीवनबाट निस्किएर पुरानो संस्कार र पुरानो संसारमा गयो भने त्यस्तालाई भनिन्छ जन्म लिएर छोटो आयु लिएर आएका रहेछन्, हैन? आयु छोटो भएर भन्छ नि खाम खाम लाम लाम भन्ने बेलामा मर्यो बिचरा दुनियाँमा, हैन? खाम खाम लाम लाम भन्ने बेलामा, कोही केही गर्ला भन्ने बेलामा, यस्तो बेलामा उमेर नपुगिकन गयो भन्छन् क्या दुनियाँमा। यहाँ पनि बाबाले यस्तो सुखी बनाएर प्यार दिएर पालना दिएर वरदान दिएर पालेको बच्चा यो जीवनबाट गएपछि के भयो त त्यो, हैन? त्यही भएर त्यो छोटो आयु लिएर ब्राह्मण जीवनमा आएको रहेछन्। किनकि ब्राह्मण जीवनबाट मर्छन्। कोही कोही यस्ता पनि हुन्छन् जो कोमामा जान्छन्। कोमामा जाने भने के हो? न दुनियाँमा पुरा जाने, न बाबाको बच्चा भन्ने बिचमा क्या, हैन? न यताबाट पुरा मर्ने, न उता गएर पुरा जन्म लिने, हैन? कोमामा जान्छन्। भएर पनि नभए बराबर हुन्छन्। कोमामा बस्नेलाई के भन्ने, हैन? अब मरेको पनि छैन, भएको के मतलब? झन् दुखै मात्रै अरूलाई, हैन? परिवारलाई दुःख हरो हरो भन्छ नि, हरो।
साह्रै नै कोमामा बसिरहेको त बरु छिटै गइदिए हुँदो भन्ने पनि हुन्छ कि जति नै माया लागे पनि होइन। त्यस्तै यहाँ बाबाको बच्चा पनि के हुन्छन् त भएर पनि नभए बराबर हुन्छन्। कहिलेकाहीँ फेरि अलिअलि जाग्छन्, सास पनि फेरिहाल्छन् होइन। कोमामा हुँदा कहिलेकाहीँ पिलपिल पनि गर्छन्, आँखा पनि पल्लै पल्लै गर्छन्, कता कता सास पनि सास फेरेदेखि आश पनि हुने उड्छ कि बाँच्छ कि भनेर फेरि गयो कोमामा होइन। तर त्यो जागेको पनि मरे समानै हुन्छ। त्यो कहिलेकाहीँ आँखा हेरे सास फेरे पिलपिल गरे के फाइदा, मरे बराबर भएन त, आशै छैन। कति जन्मको हिसाब किताब जो कर्म हुन्छ त्यो अब हामीले देख्दाखेरि कोमामा छ, यता होस् छैन, बिहोस छ भन्छौँ नि, यता होस् छैन त उसले बहुत पीडा भोगिरहेको हुन्छ त्यो आत्माले, एकदमै कष्ट भइरहेको हुन्छ त्यो आत्मालाई। र जो सानो सानो पाप कर्महरू गरेको छ नि त्यो उसलाई ठुलो ठुलो रूपमा आएर त्यो भोगेको अनुभव भइरहेको हुन्छ। सबभन्दा ठुलो धर्मराजको सजाय त्यही हो भने त्यो कति पीडा भएर होला नि त अलिअलि बाहिर उसलाई पीडा भइरहेको छ, गाह्रो भएको छ कि बाहिर मुख चलेको देखियो अलिअलि होइन। तर अब जाग्यो, अब त हो, अब ठिक हुन्छ, होसमा आयो भनेको त भोलिपल्ट बिदा लिएर गयो सभाको लागि, त्यस्तो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यहाँ पनि त्यस्तै छ, कहिलेकाहीँ जाग्छन् पनि तर त्यो जागेको पनि मरे समानै हुन्छ। त्यसैले आयुष्मान भव अर्थात् सुरुदेखि अन्तसम्म ब्राह्मण जीवन अर्थात् श्रेष्ठ दिव्य जीवनका सर्व प्राप्तिहरूमा जिउनु। के गर्नु? यो त ब्राह्मण जीवन त दिव्य जन्म हो, अलौकिक जन्म हो, कति श्रेष्ठ प्राप्तिहरूले सम्पन्न भगवानको वरदानमा पल्ने जीवन हो। यस्तो भाग्य छोडेर यदि दुनियाँमा जानु भनेको कति दुर्भाग्य हो होइन। त्यही भएर बाबा भन्नुहुन्छ ब्राह्मण जीवनमा लामो आयु भनेको सबै प्राप्तिहरूमा जिउनु, लामो आयुको साथसाथै निरोगी भवको वरदान पनि आवश्यक छ दुनियाँको हिसाबले होइन। जस्तो दुनियाँमा आयुष्मान भव त भन्छन्, यहाँ पनि के हुन्छ बाबा भन्छ ब्राह्मण जीवनमा पनि जबसम्म सङ्गम छ तबसम्म बाँचिरह, वरदानमा पलिरह होइन भन्नुहुन्छ बाबा। अब यहाँ फेरि बाबा भन्छ निरोगी हुन पनि जरुरी छ। दुनियाँमा शारीरिक हिसाबले निरोगी हुन जरुरी छ भने यहाँ मानसिक हिसाबले निरोगी हुन जरुरी छ होइन। जस्तै बाबा भन्नुहुन्छ आयु लामो छ तर मायाको व्याधिले बारम्बार कमजोर बनाइदिन्छ भने त जिउनु पनि त जिउनु भएन नि त। ब्राह्मण बनेको छ त्यो भित्र उदेड बुनमा बाँचिरहेछ, व्यर्थ सङ्कल्प चलिरहेछ, कमजोरीमा जिइरहेको छ भनेदेखि त्यो आत्मा मन त रोगी भयो नि त। त्यो रोगी भएर त्यसले रोगीले के कर्म गर्न सक्छ त नि, के कमाइ गर्न सक्छ त नि। त्यही भएर ब्राह्मण जीवनमा लामो आयु पनि होस् भने स्वस्थ मन होस्, स्वस्थ विचार होस्, स्वस्थ कर्म होस्, कहिल्यै पनि मायाको कमजोरी आएर मायाको व्याधिले त्यो आत्मा हलचलमा नआओस् होइन। जस्तै बाबा भन्नुहुन्छ त्यो माया बारम्बार त्यो मायाले कमजोर बनाइदिएको छ भने त्यो बाँच्नुलाई के बाँच्नु भन्नु त। त्यसैले आयुष्मान भवको साथसाथ सदा तन्दुरुस्त रहनु छ अर्थात् निर्विघ्न रहनु छ। बारम्बार अलमलमा वा दिल सिकस्तको स्थितिको बेडमा पर्नु छैन। शरीर बिरामी भयो भने घर बेडमा सुत्नु पर्यो। अब यहाँ मन बिरामी भयो भने कुन बेड रहेछ? अलमलमा पर्ने, दिल सिकस्त। खै ज्ञानमा त चल्या छु के अरे, बाबाले त भन्नुहुन्छ के अरे, गर्न पनि हो सोच्छु तर खै अन्तसम्म बाँच्न सक्छु कि सक्दिनँ, के हुने भोलि गएर होइन। खोइ केही गर्नै सकिएन यत्रो वर्ष ज्ञानमा चलेर भने। यी बाबा जति गरे त्यसलाई देख्नु पर्यो नि। कतिको बानी कस्तो हुन्छ भन्दा गरेको भएको चिज प्राप्ति भएको चिजलाई नदेख्ने, खोइ यत्रो गर्न भनेर झन् होपलेसमा हुने, त्यो झन् ठुलो महारोग हो कि होइन। त्यसले भएकोलाई प्राप्ति भएको जुन खजाना हो, सुख हो, शान्ति हो, आनन्द हो, त्यसको पनि आनन्द लिन दिएन क्या त्यसले। त्यही भएर आशावादी हुनुपर्छ। अरे जो पाएँ त्यो कति पाएँ
हैन भनिन्छ नि। जस्तो आधा गिलास पानी छ भने कतिको पानी कस्तो हुन्छ, आधा गिलास छ भने ए आधा त खाली छ भनेर सिकस्त भन्ने के। त्यो आधा भरेको नि त देख्न जान्नु पऱ्यो नि त। त्यो खाली छ भन्नु नि, ओहो आधा भर्यो भन्यो भने त्यसमा आशावादी भयो भने कति आनन्द आउँछ। आधा भरेछ भनेर आनन्द खुसी हो भने त्यो आधा पनि बाँकी भएको भरिन्छ। ए आधा खाली छ भनेर सिकस्त भएर बस्यो भने त्यो खाली भएको पनि आनन्द, भरेको नै आनन्द त भएन नि त हैन। त्यही भएको हुनाले अलमलमा पर्नु, दिल सिकस्त हुनु माना बिमारी भएर बेडमा पर्नु। कोही कोही बिरामी भए पनि बेडमा पर्छन् नि। साना साना समस्याहरू त हिँड्दा डुल्दा पनि खतम गरिदिन्छौ, तर जब कुनै ठुलो समस्या आउँछ अनि अलमलमा पर्छौ, दिल सिकस्त बन्छौ अनि मनको हालत कस्तो हुन्छ। शरीर बेडमा पऱ्यो भने केही गर्न मन लाग्दैन। हिँड्दा उठ्न हिँड्न खान पिउन केही गर्न मन लाग्छ। बिरामी भएर कमजोर भएर भयो भने खान मन पनि लाग्दैन, उठ्न मन पनि लाग्दैन, हिँड्न मन पनि लाग्दैन, कोहीसित बोल्न मन पनि लाग्दैन, चुप लाएर लत्रङ्ग परेर सुतिरहन्छ जस्तो हुन्छ। त्यस्तै यहाँ पनि योगमा बस्न मन लाग्दैन, योगमा दिल लाग्दैन। ज्ञान सुन्छौ तर दिलले सुन्दैन। किन सुन्दैन? रोगी भएर मन हैन। मुरली सुन्छौ दिलले सुन्दैनौ, सेवा पनि दिलले गर्दैनौ। कोही देखाउनको लागि वा डरले, कोही लोकलाजले गर्छौ। ल बाबाले सबै थाहा पाउनुहुन्छ हैन। कहीँ बच्चाहरू कोही सेवा थोरे भने कति प्यारले दिलले बाबाको घर, बाबाको यज्ञ भनेर सेवा गर्न काम, कति काम गर्नु पर्यो है, मरी गर्न परिन्छ भनेर गर्नु र बाबाको सेवा कति भाग्यले पाएको भनेर गर्नुमा कति फरक हुन्छ। त्यही खाना बनाउनुमा मैले मात्रै खाना पकाउनु पर्ने भनेर खाना पकाएँ अनि मनमा त पहिले व्यर्थसँग खाना बाबाले के स्वीकार हुन्छ। त्यो जति मैले पकाएँ त्यति बाबा यादमा खाना पकाएँ हैन। मैले बाबाको योग लगाएर पकाएको खानाले भगवान्लाई मैले अर्पण गर्न पाउँछु। त्यो प्रसाद सबैले खान्छ, कति मलाई दुआ मिल्छ। हेर्नु मैले अनुभव गरेको कुनै पनि सेवा प्यारले गर्छ भने पहिला त बाबाको शक्ति, दोस्रो त्यो प्यारले गरेको त्यो कर्मको शक्ति, तेस्रो त्यो काम गरेर जतिले फाइदा लियो त्यो सबैको दुआ त्यो हुँदो रहेछ। यदि त्यो सेवा भावले गरेन र काम गर्ने तरिकाले स्थिति बिगारेर गर्यो भने त्यो काम त त्यतिखेर भयो जस्तो लाग्यो, त्यो काम कर्मले त्यसले केही पनि फाइदा ल्याउँदैन। त्यही भएर हाम्रो स्थिति नबन्ने कारण के रहेछ, मलाई ज्ञान पनि छ, मैले बुझेको पनि छु, बाबा पनि भनेको छु, ब्राह्मण जीवन पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ, तर अनि ज्ञानमा चले कति भयो, यति वर्ष भयो ज्ञानमा त चल्यो, तर ज्ञानलाई प्र्याक्टिकल आफ्नो जीवनमा चलाएन। त्यस कारणले त्यो ज्ञान शक्तिमा परिणत भएन। त्यो सेवाले शक्ति मिलेन। सेवा भने काम भनेर गऱ्यो, चिडचिडा भएर गऱ्यो, इरिटेट भएर गऱ्यो, अनि अलिकति बढी भयो, ऊ फलानुले गरेन मैले मात्रै गर्नु पर्यो। ए बाबा फलानुले गरेन त त्यो आफ्नो घाटा पऱ्यो, मैले गर्दा मेरो फाइदा भयो नि। त्यो कुरा बुझ्नु पऱ्यो, सकेको गर्ने हैन। अथवा मैले जति सक्छु त्यति गरेँ, मेरै फाइदा भयो भनेर यज्ञ भनेर म यज्ञभित्र बसेछु अथवा बाहिर बसेछु, जे सेवा गरेछु यज्ञको सेवा गरेछु, बाबाको सेवा गरेछु। बाबाले हरेक बच्चालाई घरमा बस्छ, त्यो बाबाको घर हो, मेरो नसम्झ। त्यो पनि अझ विशेष सेन्टरै छ बाबाको, त्यो बाबाको हो। अब बाहिरबाट आएर बाबा सेवा भनेर गऱ्यो भने कति भाग्य बन्यो। अझ सेन्टरभित्रै बस्नेले त झन् जतिखेर पनि यज्ञको सेवा, यज्ञको ब्राह्मण, यज्ञमा आहुति दिने ब्राह्मण कस्तो भावले सेवा गर्नुपर्छ त बल्ल त्यो सेवाको कमाइ जम्मा हुन्छ, बल मिल्छ र मेरो स्थिति बन्छ। स्थिति हाम्रो नबन्नु कारण, अनुभूति नहुनु कारण, सेवामा उमङ्ग नआउनु कारण, शक्तिको महसुस नहुनु, अनुभूति नहुने कारण गर्ने बेलाको मनस्थितिको फरक, सोचाइको फरक। त्यही भएर बाबा भन्नुहुन्छ कतिले सेवा गर्छन् दिलले गर्दैनन्, देखाउनको लागि गर्छन्, कोही डरले गर्छन्, लोकलाजले गर्छौ। यस्तालाई सदाको तन्दुरुस्त जीवन मिल्दैन। सेवा गरेर पनि त निरोगी बन्न सकिन्छ हैन। तर बाबा भन्नुहुन्छ तन्दुरुस्त जीवन भनिँदैन, मिल्दैन। त्यसैले आयुष्मान भव अर्थात् निरोगी भव यस्तालाई भनिन्छ। कस्तालाई भनिन्छ? जसले याद गरे पनि बाबा भनेर दिलले गर्छ,
सेवा गरे पनि बाबा भनेर दिलले गर्छ त्यसलाई निरोगी भव भनिन्छ। पुत्रमान भव, अब आयो के धनमान भव, बाबाले सदा ज्ञान धन अविनाशी धनले सम्पन्न गराउनु भयो। त्यस्तै हैन आयुष्मान भवमा ब्राह्मण जीवनमा आयु लामो हुनु पर्यो र अनेक प्रकारको व्यर्थ सङ्कल्पको मनको कमजोरले अलमलको बेडमा सुत्नु भएन हैन। त्यस्तै तब सेवा हर सेवा प्यारले गर्छ, त्यो प्यारले शक्ति दिलाउँछ त निरोगी बनिन्छ। त्यस्तै आयो तेस्रो पुत्रमान भव वा सन्तान भव। तिमीहरूका सन्तान कति छन्? बाबा हुनुहुन्छ 2-4 बच्चा जन्माएका छैनौ, सन्तान भवको वरदान छ नि। 2-4 बच्चाहरूको वरदान मिल्दैन, तर जब बाबा समान मास्टर रचयिताको अवस्थामा स्थित हुन्छौ अनि त यी सबै आफ्ना रचना हुन् भन्ने लाग्छ। बाबा रचना रचयिता, हामी के हो त मास्टर रचयिता होइन। अनि जति बाबाका सन्तान ती कसका सन्तान? मेरा सन्तान होइन। कति सन्तान छन्? बेहदको मास्टर रचयिता बन्नु नै बेहदको पुत्रवान भव सन्तान भव हुन जान्छ। हदको होइन, जस्तो कि 2-4 जिज्ञासु मैले बनाएँ यी मेरै हुन् होइन। कोही कस्तो हुन्छ भन्दा 2-4 जना भाइ बहिनी भयो भने मेरै यिनै मात्रै मेरा हुन्। अरे भाइ सबै बाबाको बच्चा सबै मेरा हुन् नि त। ठिक छ, एउटा सम्हाल्नको लागि बाबाले एउटा सेन्टरको जिम्मेवारी दिनुभयो, तर एउटा सेन्टरमा बसेर सम्हाले पनि भावना त बेहदको हो नि, परिवार त बेहदको हो नि, बाबा त बेहदको हो नि। तर कहीँ के हुन्छ मेरै भाइ बहिनी यी मेरै मात्रै हुन् भन्ने भावनाले नम्बर घटाइदियो। यो धेरैमा हुन्छ यो। यसले गर्दा के हुन्छ, ए मेरा सेन्टर यिनलाई मात्रै रेखदेख गर्ने, सबैलाई गर्ने होइन। जस्तो म त मधुवन गयो भने मैले त हमेसा के गर्थेँ, अब सेन्टरको भाइ बहिनी लिएर गएँ कता गयो जो भेट्टाउँछ उसैलाई बटुल्दै ज्ञान सुनाउँदै हिँड्थेँ कि मैले होइन। जहाँ गयो भने जहाँ कहाँ हुन्, कहाँ हो भन्नु किन पऱ्यो? ए अन्तैका हुन् टाढाका हुन् भनेर तिनीलाई नसुनाउने हो र? ए चाहे नेपालको चाहे इन्डियाको चाहे कहीँको पनि, अब विदेशको त भाषै नजान्ने भइयो। अब कहीँको पनि भेट भयो बिचरा अलमलमा पराएछन् भने ल आउनुहोस् कहाँबाट आउनुभएको भन्ने, अनि 2-4 जम्मा गर्ने अनि गाइड गर्दै हिँड्ने। कति खुसी हुन्थ्यो कि सबै। आहा हाम्रो दिदी त कता गयो, यहाँ यो दिदी त कस्तो यस्तो दिदी भइदिए पो हुन्थ्यो भन्थ्यो क्या होइन। त हामीमा कस्तो हुनुपर्छ भन्दा हामीमा बेहदको भावना। कोही के हुन्छ ऊ त्यही मात्रै खोज्ने त हदको भयो नि त। विवाह गरेर 2-4 छोराछोरी जन्माएको भयो त भएन त। त्यही भएर 2-4 जिज्ञासु जन्माए, कोही 2-4 भाइ निकाले, माताजी निकाले, यिनै मेरा हुन् भन्ने भावना हुन्छ। तर बाबा भन्छ होइन, तिमी मास्टर रचयिताको अवस्थामा बेहदको अवस्था हो। कुनै पनि आत्मालाई वा प्रकृतिका तत्त्वहरूलाई पनि आफ्ना रचना सम्झिएर विश्व कल्याणकारीको स्थितिले हरेक प्रति कल्याणको भावना राख्नु शुभकामना रहन्छ। रचयिताको रचनाप्रति त्यस्तै भावना रहन्छ नि। बेहदको मास्टर रचयिता बन्यौ भने हदको आकर्षणले आकर्षित गर्न सक्दैन, नत्र हदमा फसिन्छ, एउटा उमा गएर सीमित भइन्छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ बेहदको मास्टर रचयिता बन्यौ भने हदको आकर्षणले आकर्षित गर्न सक्दैन। सदा आफूलाई कहाँ खडा भएको देख्नेछौ। जसरी वृक्षको रचयिता बीज हुन्छ र जब वृक्षको अन्तिम अवस्था आउँछ तब त्यो बीजमाथि आएको हुन्छ नि। बिउ लगाएर वृक्ष ठुलो उम्रिन्छ, वृक्ष उम्रेपछि जब ठुलो हुन्छ त त्यो बिउ फेरि माथि गएर फल्दैन, त बिउ कहाँ आयो? माथि आयो होइन। त्यस्तै बेहदको मास्टर रचयिताले सदा आफूलाई यो कल्प वृक्षको माथि खडा भएको अनुभव गर्नेछौ। बाबाको साथसाथै वृक्षमाथि मास्टर बीजरूप बनेर शक्तिहरूका गुणहरूका शुभकामना शुभ भावनाका स्नेहका सहयोगका किरणहरू फैलाउनेछौ। जसरी सूर्य माथि रहेको छ त्यसैले सारा विश्वमा
स्वतः किरणहरू फैलिन्छन् नि। त्यसै गरी मास्टर रचयिता वा मास्टर बीजरूप बनेर सारा वृक्षलाई किरणहरू अर्थात् पानी पनि दिन सक्छौ। अब कति सन्तान भए त? सारा विश्व नै तिम्रो रचना भयो नि, हैन? बाबा विश्वको पिता, हैन? विश्वको रचयिता त तिमी पनि मास्टर रचयिता। त्यसैले मास्टर रचयिता भयौ अर्थात् यस्तोलाई भनिएको हो पुत्रमान भव। त्यसैले कति वरदान छन्, यसलाई नै भनिन्छ बाबा समान बन्नु। जन्मिँदा नै यी सबै वरदान हरेक ब्राह्मण आत्माहरूलाई बाबाले दिनुभएको छ। वरदान मिलेका छन् नि कि अब लिने हो? मिलेका छन् कि अब लिने हो? जब कसैलाई कुनै पनि वरदान मिल्छ भने वरदानको साथमा वरदानलाई कार्यमा लगाउने विधि पनि सुनाइएको हुन्छ। यदि त्यो विधि अपनाएनौ भने वरदानको लाभ लिन सक्दैनौ। दुनियाँ पनि वरदान दिन्छ नि तथास्तु भनेर, तर यसलाई यसरी चल है भनेर सिकाउँछन् कि गुरुहरूले। त यहाँ पनि बाबाले भन्नुहुन्छ, बाबाले जो विधि दिनुभएको छ त्यो विधिलाई अपनाएनौ भने वरदानको लाभ लिन सक्दैनौ। वरदान त सबैलाई मिलेका छन्, तर हरेक वरदानलाई विधिले मात्र वृद्धि प्राप्त गराउन सक्छौ। वृद्धि कसरी प्राप्त गर्न सकिन्छ? त्यसको सबैभन्दा सजिलो र सबैभन्दा श्रेष्ठ विधि यही हो। जस्तो समय त्यस्तै अनुसार नै वरदान स्मृतिमा आओस्। स्मृतिमा आउनाले समर्थ बन्छौ र सिद्धि स्वरूप हुन पुग्छौ। जति समय प्रमाण कार्यमा लगाउँछौ त्यति वरदानले वृद्धि प्राप्त गर्नेछ, अर्थात् वरदानको फल अनुभव गरिरहनेछौ। त्यति श्रेष्ठ र शक्तिशाली वरदानहरू मिलेका छन्। न केवल आफूप्रति कार्यमा लगाएर फल प्राप्त गर्न सक्छौ, अरू आत्माहरूलाई पनि वरदाता बाबाबाट वरदान प्राप्त गर्न योग्य बनाउन सक्छौ, हैन? बाबाले यस्तो वरदान दिनुभएको छ कि आफूप्रति मात्रै लगाएर योग्य होइन, अरू आत्माहरूलाई पनि वरदान प्राप्त गर्न योग्य बनाउन सक्छौ। सङ्गम युगका यी वरदानहरू 21 जन्म भिन्न भिन्न रूपले तिम्रो साथमा रहन्छन्। यो सङ्गमको रूप अलग छ र 21 जन्म यिनै वरदानहरू जीवनभरिको हिसाबले चलिरहनेछ। तर वरदाता र वरदान प्राप्त गर्ने समय त अहिले हो। वरदाता बाबाबाट वरदान प्राप्त गर्ने समय त अहिले हो। त्यसैले यो चेक गर्नु छ, सर्व वरदानहरू कार्यमा लगाएर सहज अगाडि बढिरहेको छु। यो वरदानको विशेषता हो। वरदानीलाई कहिल्यै मेहनत गर्नु पर्दैन, आफैले गर्दा पो गाह्रो हुन्छ। वरदान पाएको कुरालाई प्रयोग गर्न के गाह्रो हुन्छ? त यो वरदानको विशेषता हो। वरदानीलाई कहिल्यै मेहनत गर्नु पर्दैन। भक्त आत्माहरूले पनि मेहनत गरेर थाकेपछि बाबासँग वरदान नै माग्छन्। तिमीहरूसँग पनि जब मानिसहरू आउँछन् योग लगाउने मेहनत गर्न चाहँदैनन्, अनि कुन भाषा बोल्छन्? भन्छन् केवल हामीलाई वरदान दिनुहोस्, शिरमा हात राखिदिनुहोस् भन्दैन। ज्ञानमा आउने, मुरली सुन्ने, पुरुषार्थ गर्न गाह्रो हुन्छ। अनि हजुरहरू त तपस्वी महान आत्मा, आशीर्वाद दिनुहोस् हजुरहरूले, हजुरको आशीर्वाद लाग्छ भन्छन् के भावना छ नि। त हामी के हो त? बाबा समान सबैलाई आशीर्वाद दिनेवाला होइन त, वरदान दिनेवाला होइन त, हैन? तिमी ब्राह्मण बच्चाहरूमाथि सदा वरदाता बाबाको हात छ। ब्राह्मण बच्चाहरूमाथि कसको हात छ? वरदाता बाबाको हात छ। त कुन हात हो? श्रेष्ठ मत नै हात हो। बाबाले जो श्रेष्ठ मत दिनुहुन्छ, श्रीमत दिनुहुन्छ, त्यो श्रीमत नै के हो त? वरदानको हात हो। स्थूल हात त स्थूल हात त 24 घण्टा राखिँदैन नि। 24 घण्टा यसो राख्न सकिन्छ त नि?
तर यो बाबाको श्रेष्ठ मतको वरदान रूपी हात सदा बच्चाहरूमाथि छ। अमृत बेलादेखि लिएर राति सुत्ने बेलासम्म हरेक श्वासको लागि, हर सङ्कल्पको लागि, हरेक कर्मको लागि श्रेष्ठ मतको हात छँदैछ। यही वरदानलाई विधिपूर्वक चलाइरह्यो भने कहिल्यै पनि मेहनत गर्नु पर्दैन। बाबाको हात सदा शिरमाथि अनुभव गरिराख। बाबा भन्नुहुन्छ, जसलाई वरदानले चलाएको हुन्छ या बाबाको श्रीमतको हात सदा आफ्नो शिरमा अनुभव गर्छन्, उनलाई कहिल्यै पनि मेहनत गर्नु पर्दैन या मेहनतको अनुभव हुँदैन। सेवा त गर्ने हो, झन् मरिमरि गर्ने हो, जति गर्यो त्यति कमाइयो। तर जति गरे पनि गाह्रो हुने, करले गर्नुपर्ने, होइन, मन थाक्ने त्यो हुँदैन। शरीर त फेरि अलिअलि त होला थाक्ला, होइन, तर मन थाक्दैन। जसरी देवताहरूको लागि गाइन्छ इच्छा मात्रम अविद्या, तो यो हो फरिस्ता जीवनको विशेषता। दैवी जीवनमा त इच्छाको कुरा नै हुँदैन, होइन। सतयुगमा गएपछि कोही इच्छा हुन्छ र? हुँदैन। ब्राह्मण जीवन सो फरिस्ता जीवन बन्छ, अर्थात् कर्मातीत स्थिति मिल्छ। कुनै पनि शुद्ध कर्म वा व्यर्थ कर्म वा विकर्म वा पछिल्ला कर्म कुनै पनि कर्मको बन्धनमा बाँधिएर गर्नुलाई कर्मातीत अवस्था भनिँदैन। एउटा हुन्छ कर्मको सम्बन्ध, अर्को हुन्छ कर्मको बन्धन। जसरी यो गाइन्छ हदको इच्छाबाट अविद्या, त्यसै गरी फरिस्ता जीवन वा ब्राह्मण जीवन अर्थात् मुस्किल शब्दको अविद्या, होइन। जस्तो देवताहरूलाई कुनै प्रकारको पनि इच्छा हुँदैन अरे। इच्छा भन्ने के हो? त्यसको विद्यै हुँदैन भने फरिस्ता जीवनमा कुन शब्दको अविद्या? मुस्किल शब्दको अविद्या, बोझबाट अविद्या। थाहा नै हुँदैन यो कस्तो हुन्छ, बोझ कस्तो, मेहनत कस्तो, मुस्किल कस्तो। जो फरिस्ता जीवन हुन्छ, बाबाको वरदानमा पलेको आत्मा हुन्छ, उसले बोझ, होइन, मुस्किल शब्द भनेको के हो त्यो थाहै हुँदैन। त्यसैले वरदानी आत्मा अर्थात् मुस्किल जीवनको अविद्याको अनुभव गर्नेहरू, लेख्नु पोइन्ट। वरदानी आत्मा नै के हो? मुस्किल जीवनको अविद्याको अनुभव गर्नेहरू, यस्तालाई भनिन्छ वरदानी आत्मा। त्यसैले बाबा समान बन्नु अर्थात् सदा वरदाता बाबाबाट प्राप्त भएका वरदानहरूद्वारा पालिनु। कसले पालेछ हामीलाई? बाबाको वरदानले पालेछ। फेरि वरदानले पालेर चुप लाएर बसेर मिल्ने त होइन। वरदान लिनेको पात्र पनि त बन्नु पर्यो, श्रीमत अनुसार पनि त चल्नु पर्यो। तर जति गरे पनि मेहनतको अनुभव नहुनु, थकावटको अनुभव नहुनु, हर्यास नखानु, निराश नहुनु, सदा उमङ्ग उत्साहमा रहनु, होइन, अविनाशी कमाई खाता जम्मा हुनु, यही त हो नि जीवन। अरू त के छ र? मागी त सृष्टि कर्म क्षेत्र हो, हामी कर्म प्रधान हो, कर्म त गर्नै छ। चुप लाएर बसेर अगाडि खाना आएर खायो भने पनि त्यो खाना पच्दा नि पच्दैन। पचाउनुको लागि पनि त काम त गर्नु पर्यो, कर्म इन्द्र त चलाउनु पर्यो, होइन। त्यही भएर भन्छ नि बसी बसी खाएर के मराइन्छ र भन्छ, होइन। मजाले गरेर खायो भने शरीरमा लाग्छ अरे, बसी बसी खायो त झन् रोग पनि लाग्छ, होइन। त्यही भएर जति कर्म गरे पनि, जति पुरुषार्थ गरे पनि मेहनतको अनुभव नहुनु, सदा मुस्किलको अनुभव नहुनु, वरदानद्वारा पालिनु, सदा निश्चित विजयको अनुभव गर्नु। कति बच्चाहरूले पुरुषार्थ त राम्रोसँग गर्छन्, पुरुषार्थ त राम्रोसँग गर्छन्, तर पुरुषार्थलाई बोझ अनुभव गरियो भने त्यो पनि यथार्थ पुरुषार्थ हुँदैन। अब कोही अमृत बेला उठ्नु पर्यो भने
कनी कनी बल्ल बल्ल करले डरले उठ्यो। उठ्न त उठ्यो तर यथार्थ योग नै भएन। त्यस्तै कोही सेवा गरे, सेवा त गरे डरले गरे करले गरे, त्यो पनि यथार्थ भएन। कुनै पनि पुरुषार्थ गर्छौ बोझ अनुभव गरियो भने त्यो यथार्थ पुरुषार्थ हुँदैन। अटेन्सन राख्नु यो ब्राह्मण जीवनको विधि हो। हरेक कार्यमा बाबाको याद रहोस्, खुसी रहोस्, सेवा भाव रहोस्, ध्यान दिएर अटेन्सन राखेर सेवा गर्नु यो ब्राह्मण जीवनको विधि हो। तर अटेन्सन टेन्सनमा परिवर्तन हुन्छ, स्वाभाविक अटेन्सन रहँदैन भने यस्तोलाई पनि यथार्थ अटेन्सन भनिँदैन। जसरी जीवनमा स्थूल ज्ञान हुन्छ यो चिज राम्रो छ, यो कुरा गर्नुहुन्छ, यो गर्नु हुँदैन, त्यसैले नलेजको आधारले जो नलेजफुल हुन्छन् तिनीहरूको निशानी हुन्छ, अर्थात् तिनीहरूलाई स्वाभाविक अटेन्सन रहन्छ कि यो खानुहुन्छ, यो खानु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा। हर कदममा टेन्सन रहँदैन, यो गरौँ वा नगरौँ, यो खाऊँ वा नखाऊँ भन्ने हुन्छ त नि। दोमन हुँदैन नि त, कन्फ्युज हुँदैन नि त, किनकि त्यसको ज्ञान छ, नलेज छ। यो खाना हुँदैन, यो खाना हुन्छ, यति खाना हुँदैन, यति खाना हुन्छ, यति खाए ठिक्क हुन्छ, होइन? त्यो स्वतै स्वाभाविक अटेन्सन रहन्छ। त यो हर कदममा टेन्सन रहँदैन, यो गरौँ नगरौँ, खाऊँ नखाऊँ, यसरी चलौँ वा नचलौँ, स्वाभाविक ज्ञानको शक्तिद्वारा अटेन्सन रहेको हुन्छ। त्यसै गरी यथार्थ पुरुषार्थको हर कदममा, हरेक कर्ममा स्वाभाविक अटेन्सन हुन्छ। अटोमेटिक बानी परे हुन्छ, यो गर्न हुँदैन, यो गर्न हुन्छ, होइन? यसरी गर्नुपर्छ, यसरी गर्न हुँदैन। किनकि ज्ञानको लाइट माइटले स्वतः यथार्थ रूपले, यथार्थ रीतिले चलाएको हुन्छ। त्यसैले पुरुषार्थ गर, अटेन्सन अवश्य पनि राख, तर टेन्सनको रूपमा होइन। जब टेन्सनमा आउँछौ तब चाहन्छौ धेरै काम गर्न वा बन्न चाहन्छौ नम्बर 1, तर टेन्सनले जति चाहन्छौ त्यति गर्न सक्दैनौ। अनि आत्तिने कि, अनि होपलेस हुने, हे म त पहिल्यै नम्बरमा आउने हो, म त भक्कै बन्ने हो, ए अरू यत्र भए म पनि बन्ने हो भन्ने विधिपूर्वक सिस्टमले गर्दै नगर त्यसै आत्तिएपछि त झन् अलिअलि भएको नै सिद्धिन्छ। अलिअलि कमाइ गरेर जुन स्थिति बनाएर अलिक शक्ति जम्मा गरेको पनि जान्छ। त्यही भएर विधिपूर्वक गर्नु पर्यो, टेन्सनमा आएर होइन। जब टेन्सनमा आउँछौ तब चाहन्छौ धेरै काम गर्न वा बन्न चाहन्छौ नम्बर 1, तर टेन्सनले जति चाहन्छौ त्यति गर्न सक्दैनौ। जे बन्न चाहन्छौ त्यो बन्न दिँदैन, र टेन्सनले टेन्सन पैदा गर्छ, किनकि जे चाहन्छौ त्यो हुँदैन अनि टेन्सन हुन्छ। टेन्सनले टेन्सन पैदा गर्छ। एउटा कुरा, म त अब कसरी बन्ने होला, लौ अब कति हुने होला, समय थोरै भयो, अन्तिममा आएँ भनेर टेन्सन लियो भने त झन् अरू टेन्सन पैदा गर्छ। ए धन्न यही पनि आएँ भन्नु पो पऱ्यो र झन्, लौ म त ढिलो आएँ, लौ सबैले गरेँ भन्नु थाल्यो भने झन् के हुन्छ? ओ धन्न आएछु समयमा भन्नु पऱ्यो नि त, होइन? लौ बर्बाद भयो, ढिलो आएछु भनेर टेन्सन लियो भने त झन् अरू टेन्सन पैदा हुन्छ, होइन? त्यही भएर टेन्सनले टेन्सन पैदा गर्छ, किनकि जे चाहन्छौ त्यो हुँदैन अनि झन् टेन्सन बढ्छ। पुरुषार्थ त सबैले गर्छौ, तर कसैले पुरुषार्थ बढी गर्छन् र कोही फेरि अल्छी पनि हुन्छन्। पुरुषार्थमा के हुन्छन्? अल्छी पनि हुन्छन्। जे हुनु छ त्यो हुन्छ, अल्छी केमा कसरी हुन्छन्? जे हुनु छ त्यो हुन्छ, हेरौँला कसले देखाएको छ र, कसले सुन्छ र, यस्तो पनि भन्छन् कतिले त। कसले सुन्छ र? ए बाबाले सुन्नुहुन्छ, बाबाले देख्नुहुन्छ, सङ्कल्प के चलेछ त्यो पनि बाबालाई थाहा हुन्छ, अनि अल्छी बनेको बाबालाई थाहा हुन्न।
हैन। यस्तो पनि भन्छन्, न त्यो राम्रो न यो राम्रो। त्यसैले ब्यालेन्सले बाबाको ब्लेसिङ र वरदानको अनुभूति गर्नु छ। सदा बाबाको हात ममाथि छ, यो अनुभवलाई सदा स्मृतिमा राख। जसरी भक्त आत्माहरूले स्थूल चित्रलाई सामान्य राख्छन् र सम्झन्छन् शिरमाथि वरदानको हात छ, त्यसै गरी तिमीहरूले पनि हिँड्दा डुल्दा बुद्धिमा यो अनुभवको चित्र सदा स्मृतिमा राख्नु। कुन चित्र स्मृतिमा राख्नु? अनुभवको चित्र। बुझ्यौ? धेरै पुरुषार्थ गर्यौ, अब वरदानले पालिँदै उड्दै जाऊ। अब मेहनत नगर। जति सेवा गरे पनि मेहनतको अनुभव हुन्छ भने त्यो मेहनत हो। तर हल्का हुन्छ, थाकिँदैन, मेहनतको अनुभव हुँदैन भने त्यो उडेको अनुभव हुन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, बाबाले वरदान दिनुभएको छ, वरदानले पालिँदै र उड्दै जाऊ। बाबा ज्ञानदाता विधाता भएको अनुभव गर्यौ, अब वरदाता भएको अनुभव गर। विधाता ज्ञानदाता भएको अनुभव गर्यौ, अब समयअनुसार के अनुभव गर? वरदाता भएको अनुभव गर। अच्छा, सदा हर कदममा बाबालाई अनुसरण गर्ने, सदा आफूलाई वरदाता बाबाको वरदानी श्रेष्ठ आत्मा अनुभव गर्ने, सदा हर कदमलाई सहजै पार गर्ने, सदा सर्व वरदानलाई समयमा कार्यमा लगाउने, यस्ता बाबा समान बन्ने श्रेष्ठ आत्माहरूलाई बाप दादाको वरदाताको रूपमा याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ बाबा, थ्याङ्क यू बाबा, शुक्रिया बाबा। अच्छा, यो मुख्य महारथी भाइहरूसँग भेटघाट। जन्मदेखि कति वरदान मिलेका छन्? हरेकलाई आफ्नो वरदान मिलेका छन्। जन्म नै वरदानबाट भएको हो, नत्र आज यति अगाडि बढ्न सक्ने थिएनौ। वरदानले जन्म भएको हो, त्यसैले अगाडि बढिरहेका छौ। पाण्डवहरूको महिमा कम कहाँ छ र? हरेकको विशेषतालाई वर्णन गर्यो भने कति हुन्छ? यो जुन भागवत बनेको छ त्यो बन्छ। बाबाको नजरमा हरेकका विशेषता छन्। बाबाले हरेक बच्चाहरूको के देख्नुहुन्छ? विशेषता देख्नुहुन्छ। हरेक अरू केही देखेर पनि बाबाले देख्नुहुन्न। आफ्नो छोराछोरी जस्तो भयो भने राम्रो लाग्छ अरे क्या आमा बाबालाई, होइन त? त बाबाले पनि हरेक बच्चाहरूको, चाहे वो हजारौँ अवगुणै किन नहोस्, तर के देख्नुहुन्छ? गुण देख्नुहुन्छ, विशेषता देख्नुहुन्छ। अरू केही देख्नुहुन्न, जानेर पनि जान्नुहुन्न। त्यसैले विशेषताले सदा अगाडि बढाइरहेको छ र बढाइरहनेछ। हो, जो जन्मदेखि वरदानी आत्माहरू हुन्छन् तिनीहरू कहिल्यै पनि पछाडि हट्न सक्दैनन्। सदा उड्ने वरदानी आत्माहरू हुन्छन्। वरदाता बाबाको वरदानले अगाडि बढाइरहेको छ। पाण्डवहरू गुप्त रहन्छन्, तर बाप दादाको दिलमा सदा प्रत्यक्ष रहन्छन्। राम्रा राम्रा योजना त पाण्डवहरूले नै बनाउँछन्। शक्तिहरूले स्वीकार गर्छन्, तर कमाल त ल्याउनेहरूको नै हुन्छ। यदि ल्याउनेले ल्याएन भने स्वीकार के को गर्ने? त्यसैले पाण्डवहरूलाई विशेष आफ्नो वरदान छ। याद र सेवाको बल विशेष मिलेको छ। यादको बल पनि विशेष मिल्छ र सेवाको बल पनि विशेष मिल्छ नि। त्यसको पनि कारण छ, किनकि जो जति आवश्यक परेको समयमा कार्यमा ल्याएको छ उसलाई विशेष वरदान मिलेको हुन्छ। जसरी सुरुमा जब स्थापना भयो त्यति बेला तिमी पाण्डवहरू मर्ज थियौ, इमर्ज थिएनौ।
शक्तिहरू नमुना बनेर ती नमुनाहरूलाई देखेर अरू अगाडि बढे। यिनीहरू आवश्यकताको समयमा नमुना बने। त्यसैले जति जो आवश्यकताको समयमा सहयोगी बनेका छन्, चाहे जीवनले चाहे सेवाले, तिनीहरूलाई ड्रामा अनुसार विशेष बल मिल्छ। आफ्नो पुरुषार्थ त हुन्छ नै, तर थप बल पनि मिल्छ। पुरुषार्थको फल त मिल्छै मिल्छ, तर बाबासित के मिल्छ? थप बल मिल्छ। सेवा गर्नाले सर्व आत्माहरू खुसी पनि हुन्छन्, त्यसैको पनि धेरै बल मिल्छ। जो अनुभवी आत्माहरू छन् तिनीहरूको सेवाको आवश्यकता हुन्छ, किनकि जसले साकारमा पाल्न लिएका छन् तिनीहरूलाई देखेर सदा बाबाको नै याद आउँछ। जहिले पनि तिमी दादीहरू कहीँ जाँदा तिनीहरूले विशेष के सोध्छन्? चरित्र सुनाउनुहोस्, कुनै बाबाको कुरा सुनाउनुहोस् भन्छन्। यही विशेषता छ नि, त्यसैले सेवाको विशेषताको वरदान मिलेको छ। चाहे मञ्चमा उभिएर भाषण नगर, तर त्यो सबैभन्दा ठुलो भाषण हो। के हो ठुलो भाषण? बाबाको चरित्र आफ्नो चित्रबाट देखाउनु, कर्मबाट देखाउनु, त्यो सबैभन्दा ठुलो भाषण हो। चरित्र सुनाएर चरित्रवान बन्ने प्रेरणा दिनु, यो सबैभन्दा ठुलो सेवा हो। त्यसैले सेवामा जानु नै छ र सेवाको निमित्त बन्नु नै छ। दादीहरूले के भाषण गर्नुहुन्छ र? बाबा यस्तो हुनुहुन्थ्यो, बाबा यस्तो गर्नुहुन्थ्यो, बाबाकै कुरा त सुनाउने नि जहाँ गए, तर अनुभव गरेर, बाबा समान बनेर, बाबाको हरेक कुरा धारण गरेर, प्यारले बाबाको साथको अनुभव सुनाउनु, चरित्र सुनाउनु, यो हो सबैभन्दा ठुलो सेवा हो अरे, सबैभन्दा ठुलो भाषण हो अरे। यो भाषणले भाषण दिन्छ, जीवनलाई परिवर्तन गरिदिन्छ हैन? कति ठुलो सेवा हो। त्यही भएर हैन, सेवामा जानु नै छ र सेवाको निमित्त बन्नु नै छ। अच्छा, ओम शान्ति। यो वरदान, आजको वरदान छ, हदको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्टोमोह भव। हदको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्टोमोह भव। विस्तारमा, नष्टोमोह बन्नको लागि के गर? केवल आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गर। नष्टोमोह बन्नको लागि केवल आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गर। के परिवर्तन गर? म गृहस्थी हूँ, मेरो घर, मेरो सम्बन्ध भनेपछि के हुन्छ? मोह आउँछ, नष्ट भयो भन्ने। मेरो घर, मेरो सम्पत्ति, मेरो गृहस्थी, मेरा छोराछोरी, मेरा नाति नातिना, भन्न त भयो, फस्नु भएन, मोहमा फस्नु भएन हैन? त्यसो भित्रबाट त्यो रह्यो भने के हुन्छ? मोह आउँछ। अब यो हदको जिम्मेवारीलाई बेहदको जिम्मेवारीमा परिवर्तन गरिदेऊ। हदको जिम्मेवारीलाई के गर? बेहदको जिम्मेवारीमा परिवर्तन गरिदेऊ। बेहदको जिम्मेवारी पूरा गर्यौ भने, बेहदको जिम्मेवारी पूरा गर्यौ भने हदको स्वतः पूरा हुन्छ। बेहदको जिम्मेवारी पूरा गर्यौ भने हदको स्वतः पूरा हुन्छ। तर यो बेहदको जिम्मेवारीलाई भुलेर केवल हदको जिम्मेवारीलाई पूरा गर्यौ भने
बेहदको जिम्मेवारीलाई भुलेर केवल हदको जिम्मेवारीलाई पुरा गर्यौ भने त्यसलाई अझै बिगार्छौ। त्यही भएर हदको नगर भन्नुभएको छ र बाबाले, गर, तर बेहदमा परिवर्तन गरेर गर, हैन। बेहदलाई भुलेर हदको जिम्मेवारीलाई पुरा गर्यौ भने त्यसलाई अझै बिगार्छौ, किनकि त्यो कर्तव्य मोहको कारणले मर्ज भएको हो। मोहको कारणले मर्ज भएको हो। त्यसैले आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गरेर नष्ट मोह बन। बेहदको जिम्मेवारी सम्झ। यी पनि बाबाकै सन्तान हुन्, म निमित्त हुँ भनेर सम्हाल्ने, मेरोमा नफस्ने। मेरो घर, मेरो परिवार, मेरा छोराछोरी, मेरा सन्तान, मेरा नाति पलाती कलाती, हैन भनेर मेरोमा फस्यो भने त्यो हदमा आयो, त के भयो, बोझ हुन्छ अझै। त्यही भएर यो बेहदमा परिवर्तन गर, नष्ट मोह बन। स्लोगन छ, यस्तो तीव्र उडान भर जसबाट कुरा रूपी बादल सेकेन्डमा पारोस्। यो अनेक प्रकारका कुरा के हुन् त, बादल हुन्। हाम्रो उडान एकदम तीव्र गतिले भयो भने बादल सादल आफै हटिहाल्छ, लाहापाखा लागिहाल्छ, होइन। त्यही भएर यस्तो तीव्र उडान भर जसबाट कुरा रूपी बादल सेकेन्डमा पार होस्। अच्छा, त आज बाबाले विशेष जुन वरदाता बाबाबाट प्राप्त भएका वरदानहरूलाई वृद्धि कसरी गर्ने त्यो विधि बाबाले बताउनु भयो, हैन। वृद्धि हुँदै जाओस्, त्यसलाई सबै हल्का भएर बोझ नसम्झिकन सबै बाबाको वरदान, बाबाबाट मिलेको, सबै बाबाले गराएको म र मेरो नभनिकन अगाडि बढ्दै जाने र हल्का रूपले फरिस्ता बनेर अगाडि बढ्ने र सबै बेहदमा जाने। हदमा आयो भने बोझ हुन्छ, बेहदमा गयो भने हल्का हुन्छ। र कुनै पनि सेवा, यज्ञ सेवा प्यारले गऱ्यो भने, म यज्ञ रक्षक हुँ, म ब्राह्मण हुँ, यो बाबाको सेवा हो भनेर गऱ्यो भने हल्का हुन्छ, कमाइ हुन्छ र अझै वरदान वृद्धि हुँदै जान्छ। जहाँ मैले गर्नु पर्यो भनेर तनावमा आएर कामको हिसाबले गरेर स्थिति बिगार्छ भने त्यो न त्यहाँ कमाइ भयो, न दुआ भयो, न बाबाको मद्दत भयो। त्यही भएर सेवा भावले गर्ने। ओम शान्ति।